नयाँ सिक्किम सरकार, नयाँ उज्यालोको सरकार र नयाँ भविष्यको सरकार, जुन 25 वर्ष तपाईँलाई थिचोमिचो गरेको सरकार अब रहेन र हामीले कसैलाई नराम्रो भन्नु पनि छैन गाउँमा। हामी सबै मिलेर एउटा नयाँ सिक्किमको सृजनापट्टि लाग्नुपर्छ र म आह्वान गर्न चाहन्छु कि मेरा सम्पूर्ण समर्थकहरूलाई कि तपाईँहरूले कसैसँग पनि नराम्रो व्यवहार नगरिदिने, किनभने एसकेएम पार्टी भनेको एउटा डिसिप्लिन भएको पार्टी हो र एसकेएम पार्टीले कहिले पनि चाहँदैन कि कसैलाई बिगार्ने, कसैलाई नराम्रो गर्ने। र म पनि यही भन्छु समस्त मेरा गाउँलेहरूलाई कि तपाईँहरू सबै गाउँमा मिलेर बसिदिनुहोस्, किनभने हामीलाई मर्दा पर्दा हामी सबैलाई यही गाउँको मान्छे चाहिन्छ है। फलानु यस्तो फलानुलाई उडाउनुपर्छ भन्ने पनि नसोच्ने, गाईले पनि आफ्नै बाछा सार्छ है, अनि हामी पनि आफ्नै बाछा सार्छौँ है। मैले भनेको बुझ्नुभयो नि त, त्यसैले गर्दाखेरि गाउँमा मिलेर बस्ने। अनि म फेरि पनि हामी सम्पूर्ण नामसाङ राख्नेपाली जनताबाट हामी पार्टी अध्यक्ष महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने हामीले सिक्किममा यस्तो नेता पाएको छौँ है जसको सोच विचार हामीले भुल्नु हुँदैन। आज उहाँको कारणले, उहाँको एउटा जुन सङ्घर्षले गर्दाखेरि आज तपाईँको जिन्दगी जिन्दगीमा खुसियाली आउनेवाला छ है सिक्किममा। फेरि पनि म एकै चिज आउन चाहन्छु, एउटा लडाइँ झगडा नगरिदिने, एउटा कसैले कसैलाई केही नभन्ने, तपाईँहरू आफ्नो काम गर्नुहोस्, म पनि तपाईँहरूको लागि रात दिन खट्छु है। अहिले हाम्रो काल सुरु भएको छैन, हामी अब एक दुई दिनदेखि हामी काम थाल्छौँ, नसुर्ताउनुहोस्। र तपाईँहरूलाई जुन जुन वचन हामीले दिएको थियौँ त्यो एक एक गर्दै हामी पुरा गर्दै जान्छौँ। विशेष गरी तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 9 बजिसक्यो, तपाईँहरूले यति साह्रो है अहिलेसम्म पनि पर्खेर बसिरहनु भएको छ, जस्तो इलेक्सनको अगाडि जोस छ त्यस्तै जोस छ र काम पनि यस्तै जोसले गरौँ, ताकि नामथाङ रातेपानीको जनताले अनि नामथाङ रातेपानीलाई एउटा नयाँ युगको सुरु गरौँ। यति भन्दै